हेलो एभ्रिवान र यो भिडियोमा आज हामी मिक्सचर्स र सल्युसन्सको बारेमा बात गर्छौं अनि केमा फोकस गर्छौं भन्दा मिक्सचर्स र सल्युसन्सको डिफरेन्स अनि कुनै पनि सल्युसनमा सल्युट्स र सल्भेन्ट्सलाई आइडेन्टिफाई गर्न सिक्छौं। यो हामीले अगाडिको च्याप्टरमा पढेको कुनै पनि एलिमेन्ट चाहिँ सेम काइन्ड अफ एटम्सले बनिएको हुन्छ अनि कम्पाउन्ड्स चाहिँ मोर देन वन एटम्स अनि तिनीहरु चाहिँ केमिकली बोन्ड भएर कम्पाउन्ड बनिएको हुन्छ। यो दुईटा टपिक हामीले अगाडि पढिसकेको। अब थर्ड टपिक चाहिँ हो मिक्सचर। मिक्सचर चाहिँ दुईटा कम्पाउन्ड मिलेर बनिन्छ तर दुईटा कम्पाउन्डको चाहिँ केमिकल रिएक्सन हुनु हुँदैन। दुईटा कम्पाउन्ड मिक्स गरेर मिक्सचर बनिन्छ तर यो दुईटा कम्पाउन्ड चाहिँ रिएक्ट गर्दैन। एक्जाम्पल हाइड्रोजन र अक्सिजन मिलेर वाटर बनिन्छ H2O, त्यसरी Na र Cl जो चाहिँ एलिमेन्ट हो त्यो मिलेर बनिन्छ सल्ट अनि सल्ट र वाटरलाई मिक्स गर्यो भने चाहिँ हाम्रो हुन्छ मिक्सचर। र मिक्सचरको डेफिनेसन चाहिँ के हो भन्दाखेरि अ सब्स्टेन्स फर्मड बाइ मिक्सिङ टू अर मोर सब्स्टेन्सेस विदाउट एनी केमिकल रिएक्सन इज कल्ड मिक्सचर। भनेपछि मिक्सचर चाहिँ दुईटा भन्दा बेसी कम्पाउन्ड मिलेर बनिन्छ तर तिनीहरुको बीचमा केमिकल रिएक्सन चाहिँ हुनु हुँदैन। अनि एक्जाम्पल चाहिँ के हो भन्दाखेरि एयर हो। एयर बन्नेको हुन्छ अक्सिजन, नाइट्रोजन, कार्बन डाइअक्साइडले तर यिनीहरुको बीचमा चाहिँ रिएक्सन भएको हुँदैन। त्यसरी नै टी पनि एउटा मिक्सचर हो। वाटर, टी लिभ्स, मिल्क र सुगरको मिक्सचर अनि ब्रास जसलाई पित्तल भन्छ त्यो पनि कपर र जिंक मिलेर बन्नेको हुन्छ। यो सब मिक्सचरको एक्जाम्पल्सहरु हो। अनि तपाईहरुले पनि एउटा मिक्सचरको एक्जाम्पल दिन सक्नुहुन्छ कमेन्टमा गएर। मिक्सचरको प्रपर्टिज चाहिँ के हुन्छ भन्दा दे क्यान बी सेपरेटेड इन्टु इट्स कन्स्टिट्युएन्ट बाइ फिजिकल प्रोसेसेस लाइक फिल्टरेसन, इभापोरेसन, सब्लिमेसन एन्ड डिस्टिलेसन। भनेपछि मिक्सचरमा चाहिँ के कम्पाउन्ड छ तिनीहरुलाई चाहिँ फिजिकल प्रोसेसहरुले छुटाउन सकिन्छ। केमिकल रिएक्सन नगरिकिन त्यसको कन्स्टिट्युएन्टहरुलाई छुटाउन सकिन्छ। फर एक्जाम्पल सल्ट र वाटरको मिक्सचरलाई हामीले उमाल्यौं भने वाटर इभापोरेट भएर जान्छ अनि हामीले सल्ट फेरि वापस पाउँछ। भनेपछि सल्ट वाटर चाहिँ मिक्सचर रहेछ जो चाहिँ फिजिकल प्रोसेसले सेपरेट गर्न सक्यो। सेकेन्ड प्रपर्टी छ अ मिक्सचर सोज द प्रपर्टिज अफ ऑल इट्स कन्स्टिट्युएन्ट प्रेजेन्ट इन इट। भन्नुको मतलब त्यो मिक्सचरमा के चीज हालेको छ तिनीहरुको सबैको प्रपर्टी देख्छ। फर एक्जाम्पल सल्ट वाटरमा वाटरको प्रपर्टी पनि हुन्छ, सल्टको टेस्ट पनि हुन्छ। भनेपछि दुईटै चीजको प्रपर्टी त्यो मिक्सचरमा हुन्छ। फर्मेसन अफ मिक्सचर इज अ फिजिकल चेन्ज। भनेपछि यो मिक्सचर बनाउँदाखेरि जुन चाहिँ चेन्ज हुन्छ त्यो चाहिँ फिजिकल हुन्छ जसमा केमिकल रिएक्सन हुँदैन। अब टाइप्स अफ मिक्सचर। मिक्सचर कति टाइपको हुन्छ भन्दा टु टाइप्सको। एउटा हुन्छ होमोजिनियस, एउटा हुन्छ हेट्रोजिनियस। होमोजिनियस मिक्सचर भनेको मिक्सचर जसमा चाहिँ त्यसको कन्स्टिट्युएन्टहरुलाई सेपरेट देख्दैन। जस्तो सल्ट र वाटर हाल्यो भने सल्ट र वाटर अलग अलग देख्दैन। तर हेट्रोजिनियस मिक्सचरमा चाहिँ यसको कन्स्टिट्युएन्टहरुलाई अलग अलग देखिन्छ। त्यसमा के चीजले बनेको हुन्छ त्यो अलग अलग हुन्छ तर होमोजिनियसमा चाहिँ एउटै चीज मात्रै देखिन्छ तर हेट्रोजिनियसमा सबै कन्स्टिट्युएन्टहरु देखिन्छ। यो हो होमोजिनियस र हेट्रोजिनियस मिक्सचरको डिफरेन्स। अनि होमोजिनियसमा चाहिँ सब्स्टेन्सेसहरु इन्डिस्टिंग्विसेबल हुन्छ, छुट्टाउन सक्दैन तर हेट्रोजिनियसमा चाहिँ छुट्टाउन सक्छ। फर एक्जाम्पल यहाँनिर यो दुईटा चीजलाई एड गर्दैछ। जब यो दुईटा चीजलाई सेपरेटली देख्छ त्यतिबेला हुन्छ हेट्रोजिनियस अनि यहाँ एड गरेर दुईटा मिक्स भयो त्यसमा दुईटा चीज देखेको छैन त्यसलाई भन्छ होमोजिनियस। अब सेकेन्डमा छ दे हैव युनिफर्म कम्पोजिसन अनि हेट्रोजिनियसमा छ दे डोन्ट हैव युनिफर्म कम्पोजिसन। अब यो पिक्चरमा सबै पार्टिकलहरु युनिफर्मली बाँडिएको छ जहाँ पनि बराबर छ तर यो हेट्रोजिनियसमा चाहिँ के हुन्छ बराबर हुँदैन। एक ठाउँ बेसी एक ठाउँ कम्ती हुन सक्छ। जस्तो यहाँ यो साइडमा सल्ट मात्र बेसी छ यो साइडमा सल्ट कम्ती छ भनेपछि बराबर सबैतिर बाँडिएको छैन। अर्को डिफरेन्स छ इट हैज नो फिजिकल बाउन्ड्रीज अफ सेपरेसन बिट्विन भेरियस कन्स्टिट्युएन्ट अन्त यसमा छ इट हैज भिजिबल बाउन्ड्रीज। यहाँनिर हेर्यो भने सल्ट र पेपरको बीचमा बाउन्ड्रीज देख्छ तर हामीले सल्ट वाटर हेर्यो भने चाहिँ त्यसमा दुईटाको बीचमा सेपरेसन देख्दैन। अनि एक्जाम्पल चाहिँ हो होमोजिनियस मिक्सचरको सुगर सल्युसन, सल्ट सल्युसन, एल्कोहल एन्ड वाटर, सफ्ट ड्रिंकहरु चाहिँ हो होमोजिनियस मिक्सचर। अनि हेट्रोजिनियस चाहिँ हो सुगर एन्ड स्यान्ड, सल्ट एन्ड स्यान्ड, मिल्क,
सोइल, ब्लड, स्टार्च, मडी वाटर एसेक्ट्रा। अब नेक्स्ट टपिक चाहिँ छ सल्युसन। सल्युसन भनेको चाहिँ होमोजिनियस मिक्सचर हो जो चाहिँ दुईटा भन्दा बेसी चीजले बनेको हुन्छ। त्यसमा चाहिँ एउटा सब्स्टेन्स चाहिँ अर्को सब्स्टेन्समा डिजल्भ भएको हुन्छ। इक्जाम्पल हो एयर, सल्ट वाटर। यो सल्ट वाटरमा सल्ट डिजल्भ भएको हुन्छ यो भनेको जस्तै। अनि होमोजिनियस मिक्सचर भनेको यसलाई छुट्याउनु सक्दैन। एयरमा नाइट्रोजन र अक्सिजन फाल्टु फाल्टु देख्दैन। सल्ट वाटरमा पनि यो मिक्स गरिसकेपछि सल्ट वाटर अलग अलग देख्दैन। अर्को इक्जाम्पल हो सोडा वाटर। सोडा वाटर भनेको हामीहरूको कोल्ड ड्रिङ्क्सहरू जसमा चाहिँ ग्यास मिलेको हुन्छ भनेपछि यो लिक्विडमा कार्बन डाइअक्साइड ग्यास मिलेर बनिएको हुन्छ हाम्रो सोडा वाटर। त्यसलाई कार्बोनेटेड वाटर पनि भन्छ। अब सल्युसन कसरी बनाउँछ भन्दा दुईटा कुरा मिक्स गर्नुपर्छ। एउटा भन्छ सल्भेन्ट, अनि सल्भेन्टमा सल्युट मिसाउँदाखेरि तिनीहरूले दिन्छ सल्युसन। भनेपछि यो दुईटाको होमोजिनियस मिक्सचर चाहिँ हो सल्युसन। अनि के मिक्स हुन्छ भन्दाखेरि सल्भेन्ट र सल्युट। अब सल्युट भनेको के हो भन्दाखेरि कम्पोनेन्ट अफ द सल्युसन विच इज प्रेजेन्ट इन स्मलर क्वान्टिटी, जो चाहिँ कम्ती मात्रामा हुन्छ सल्युसनमा त्यो चाहिँ हो सल्युट। अनि सल्भेन्ट भनेको चाहिँ जो चाहिँ बेसी मात्रामा हुन्छ। द कम्पोनेन्ट अफ द सल्युसन विच इज प्रेजेन्ट इन द ग्रेटर क्वान्टिटी इज कल्ड सल्भेन्ट। सल्युट चाहिँ के हुन्छ भन्दा डिजल्भ हुन्छ, बिल्लिन्छ। सल्युट गेट्स डिजल्भ इन सल्भेन्ट। अनि सल्भेन्टले चाहिँ के गर्छ भन्दा अर्कोलाई बिल्ल्याउँछ, डिजल्भ गर्छ। जस्तो कि यहाँनिर यो लिक्विडले यसलाई डिजल्भ गर्दैछ। अनि सल्युटको इक्जाम्पल चाहिँ हो सल्ट, अनि सल्भेन्टको चाहिँ इक्जाम्पल हो वाटर। अनि भनेपछि सल्ट गेट्स डिजल्भ इन वाटर भनेपछि सल्युट चाहिँ सल्युसनमा डिजल्भ हुन्छ। जो डिजल्भ हुन्छ त्यो चाहिँ हो सल्युट। अनि यो चाहिँ कम्ती मात्रामा पनि हुन्छ। अर्को पोइन्ट चाहिँ के छ भन्दाखेरि फेज अफ अ सल्भेन्ट डिटरमाइन्स द फेज अफ सल्युसन। फेज भनेको सलिड, लिक्विड, ग्यास तीनटा फेज हुन्छ। अनि सल्युसनको फेज चाहिँ के माथि डिपेन्ड गर्छ भन्दाखेरि यो सल्भेन्टको फेजमा। सल्भेन्ट लिक्विड छ भने सल्युसन पनि लिक्विड हुन्छ, सल्भेन्ट सलिड छ भने सल्युसन पनि सलिड हुन्छ, अनि सल्भेन्ट ग्यास छ भने सल्युसन पनि ग्यास हुन्छ। अब क्यारेक्टरिस्टिक्स अफ सल्युसन। सल्युसन चाहिँ के हो? होमोजिनियस मिक्सचर हो। अघि डेफिनेसनमै पढिसकेको छ। होमोजिनियस मिक्सचरमा चाहिँ चिजहरू फाल्टु फाल्टु देख्दैन, त्यसलाई एउटै चिज देख्छ। पार्टिकल्स अफ सल्युट इन सल्युसन क्यान नट बी सिन बाई नेकेड आई। भनेपछि यो सल्युटहरू चाहिँ हामीले नेकेड आईले देख्नु सक्दैन। फर इक्जाम्पल नुन पानीमा हामीले नुनलाई आँखाले देख्नु सक्दैन। पोइन्ट छ अ सल्युट डज नट अलाउ बिम्स अफ लाइट टु स्क्याटर। अब के हुन्छ भन्दा सल्युसनमा हामीले यसरी लाइटलाई पास गर्यो भने त्यसको बाटो, लाइटको बाटोलाई देख्दैन, तर अरू चिजहरूमा चाहिँ देख्छ। जस्तो कि कोलाइडलमा यो टर्चको बिम देख्दैछ, तर यही बिम हाम्रो सल्युसनबाट जाँदैछ, तर त्यसमा चाहिँ हामीले बिम देखेको छैन। भनेपछि के हुँदो रहेछ भन्दाखेरि सल्युसनले चाहिँ बिम अफ लाइटलाई स्क्याटर गर्दैन रहेछ। अ सल्युसन इज स्टेबल। स्टेबल भनेको यो सल्युसन चाहिँ एज अ सल्युसन लामो टाइमसम्म बस्नु सक्छ। यो त्यसमा भएको कन्स्टिट्युएन्टहरू त्यति इजिली छुट्टिँदैन। फर इक्जाम्पल सल्ट र वाटरलाई हामीले धेरै दिन राख्यो भने पनि यो सल्ट त्यहाँबाट छुट्टिँदैन। द सल्युट फ्रम द सल्युसन क्यान नट बी सेपरेटेड बाई फिल्टरेसन। यो सल्युसनबाट चाहिँ हामीले सल्युटलाई फिल्टर गरेर निकाल्नु सक्दैन। इज कम्पोज्ड अफ ओन्ली वान फेज। भनेपछि यो एउटा सल्युसनमा सलिड पनि लिक्विड पनि दुईटै पाउनु सक्दैन, कि डल्लै लिक्विड हुन्छ कि डल्लै सलिड हुन्छ। भनेपछि एउटै फेज मात्रै हुन्छ। इक्जाम्पल सल्ट वाटर, सलिड र लिक्विड हाल्दा डल्लै लिक्विड पाउँछ हामीले। डिफ्रेन्ट टाइप्स अफ सल्युसन। सल्युसन जसमा सल्भेन्ट चाहिँ वाटर हुन्छ त्यसलाई भन्छ एक्वस सल्युसन। अनि सल्युसन जसको चाहिँ सल्भेन्ट वाटर हुँदैन तर अर्को अर्ग्यानिक लिक्विड्सहरू हुन्छ, जस्तै एल्कोहल, एसिटोन, कार्बन टेट्राक्लोराइड, तिनीहरूलाई चाहिँ भन्छ नन एक्वस सल्युसन। वाटरको सल्युसनलाई भन्छ एक्वस सल्युसन, अनि जुन चाहिँ सल्युसनमा वाटर हुँदैन त्यसलाई भन्छ नन एक्वस सल्युसन। अनि हामी वाटरलाई भन्छौँ युनिभर्सल सल्भेन्ट। बेसी जस्तो चिजहरू चाहिँ वाटरमा सल्युबल हुन्छ, त्यही कारण वाटर चाहिँ हो युनिभर्सल सल्भेन्ट। अनि नेक्स्ट छ डाइल्युट सल्युसन र कन्सन्ट्रेटेड सल्युसन। जसमा चाहिँ सल्युट कम्ती हुन्छ त्यसलाई भन्छ डाइल्युट, अनि जसमा चाहिँ सल्युट बेसी हुन्छ त्यसमा चाहिँ त्यसलाई चाहिँ भन्छौँ हामी कन्सन्ट्रेटेड सल्युसन। अनि हामी डिफ्रेन्ट टाइप्स अफ सब्सटेन्स मिलाएर
सल्युसन बनाउन सक्छौं अनि हाम्रो सल्भेन्ट हुन सक्छ, सलिड हुन सक्छ, लिक्विड हुन सक्छ, ग्यास हुन सक्छ। त्यसरी नै सलिड पनि हुन सक्छ, लिक्विड पनि हुन सक्छ अनि ग्यास पनि हुन सक्छ। अनि यो हो डिफरेन्ट टाइप्स अफ कम्बिनेसन। हामी सलिडमा सलिड हाल्न सक्छ, सलिडमा लिक्विड हाल्न सक्छ, सलिडमा ग्यास पनि हाल्न सक्छ। त्यसरी नै लिक्विडमा सलिड हाल्न सक्छ अनि लिक्विडमा लिक्विड हाल्न सक्छ अनि लिक्विडमा ग्यास पनि हाल्न सक्छ। त्यसरी नै ग्यासमा सलिड हाल्न सक्छ, ग्यासमा लिक्विड हाल्न सक्छ अनि ग्यासमा ग्यास पनि हाल्न सक्छ। तर यति कम्बिनेसनमा यो र यो पोसिबल छैन। हामी सलिडमा लिक्विड हाल्न सक्दैन अनि ग्यासमा सलिड हाल्न सक्दैन अनि ग्यासमा लिक्विड हाल्न सक्दैन। अरु कम्बिनेसनहरु पोसिबल हुन्छ। अब हाउ टु आइडेन्टिफाई सल्भेन्ट्स एन्ड सल्युट। सल्युट र सल्भेन्ट चाहिँ कसरी आइडेन्टिफाई गर्नु भन्दाखेरि जो चाहिँ लेसर क्वान्टिटी हुन्छ त्यो हुन्छ सल्युट अनि जो चाहिँ लार्जर क्वान्टिटी हुन्छ त्यो चाहिँ हुन्छ सल्भेन्ट। अनि लिक्विडमा चाहिँ सलिड अर ग्यास हालेको छ भने चाहिँ जहिले लिक्विड नै सल्भेन्ट हुन्छ। अनि सल्युसन चाहिँ सेम टाइपको सब्स्टेन्सले बनिएको छ भने लार्जर क्वान्टिटी चाहिँ हुन्छ सल्भेन्ट। भनेपछि लिक्विडमा चाहिँ सलिड या ग्यास हालेको छ भने चाहिँ लिक्विड नै सल्भेन्ट हुन्छ। फर इक्जाम्पल एयर कसरी बनिएको हुन्छ भन्दा 78% नाइट्रोजन, 21% अक्सिजन। अरु ग्यासेस कम्ती हुन्छ त्यही कारण हामी कन्सिडर गर्दैन। भनेपछि यो नाइट्रोजन र अक्सिजनमा को बेसी छ भन्दा नाइट्रोजन बेसी छ। भनेपछि यो सेम टाइपले बनिएको छ भनेपछि लार्जर क्वान्टिटी चाहिँ सल्भेन्ट हुन्छ। भनेपछि नाइट्रोजन चाहिँ सल्भेन्ट हुँदो रहेछ। सिमिलरली सल्ट सल्युसन भनेको सल्ट र वाटर मिलेको हुन्छ। भनेपछि यो चाहिँ कुन चाहिँ एक्जाम्पल हो भन्दा यसलाई चाहिँ लिक्विडमा चाहिँ सलिड हालेको छ भनेपछि यसमा जहिले पनि लिक्विड नै सल्भेन्ट हुन्छ। यसमा चाहिँ एमाउन्ट हेर्नु पर्दैन हामीले कुन बेसी कुन कम्ती भनेर। भनेपछि सल्ट इज सल्युट एन्ड वाटर इज सल्भेन्ट। अब कार्बोनेटेड वाटर जस्तो हामीहरूको कोल्ड ड्रिङ्क्स त्यसमा के हुन्छ वाटर र कार्बन डाइअक्साइड ग्यास हुन्छ। यो पनि फर्स्ट एक्जाम्पल हो। यसमा चाहिँ लिक्विडमा ग्यास हालेको छ त्यही कारण लिक्विडै सल्भेन्ट हुन्छ। भनेपछि वाटर चाहिँ हो सल्भेन्ट, CO2 ग्यास चाहिँ हो सल्युट। र त्यस्तै पाराले तपाईले यो क्वेशन ट्राई गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले सल्युट र सल्भेन्ट छुटाउनु पर्छ अनि फेस अफ द सल्युसन पनि लेख्नुपर्छ। मतलब कि यो सल्युसन चाहिँ लिक्विड हुन्छ कि ग्यास हुन्छ कि सलिड हुन्छ। अझै दुईटा क्वेशन। 2 ग्राम सुगर चाहिँ 500 ml अफ वाटरमा मिलायो भने को चाहिँ सल्युट हुन्छ को चाहिँ सल्भेन्ट हुन्छ। अनि फेस अफ द सल्युसन चाहिँ कस्तो हुन्छ भन्दा यो सल्युसन चाहिँ लिक्विड हुन्छ कि सलिड हुन्छ कि ग्यास हुन्छ। अन्त इज अ मिक्सचर अफ ओइल एन्ड वाटर अ सल्युसन। तेल र पानी मिलायो भने सल्युसन हुन्छ। यस भने किन यस, नो हो भने किन नो तपाईले लेख्नु सक्नुहुन्छ।